नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। माओवादीद्वारा बागी उम्मेदवारी फिर्ता नलिनेलाई कारबाही, उम्मेदवारी फिर्ता नलिएका र तिनका प्रस्तावक र समर्थकलाई पार्टीबाटै निष्कासन। समानुपातिक बन्द सूचीमा रहेका 439 उम्मेदवार जरिवाना बुझाउनु पर्ने सूचीमा जरिवाना नबुझाए उम्मेदवारको बन्द सूचीबाट हटाउने निर्वाचन आयोगको चेतावनी। कार्तिक 18 गते भन्दा अघि कोण सभा र आम सभा गर्न नपाइने, थर दैलोमा जाँदा पनि बाजा गाजा बजाउने तथा भोजभतेर गर्न नपाइने। सत्यमोहन जोशीको निधनको शोकमा भोलि सार्वजनिक बिदा, गृह मन्त्रालयद्वारा विज्ञप्ति जारी गरी कार्तिक 1 गते मंगलबार देशभर बिदा दिने निर्णय। शेयर बजार परिसूचक मेप्चे आज पनि घट्यो। जीवन बीमा, उत्पादन र फाइनान्सको शेयर उच्च अङ्कले गर्दा कारोबार रकम 51 करोड रुपियाँमा सीमित। गण्डकीमा जारी नौ राष्ट्रिय खेलकुदमा आर्मी क्लबको अग्रता कायमै, आर्मीले 40 स्वर्ण जित्दा सशस्त्रलाई 13 स्वर्ण। र रुसले मिसाइल आक्रमण गरेर युक्रेनीहरूलाई तोड्न नसक्ने राष्ट्रपति जेलेन्स्कीको प्रस्तुति, थप हवाई आक्रमण रक्षा प्रणाली सहयोग गर्न युरोपेली देशलाई आग्रह। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।